जसरी हामीले गएको च्याप्टरमा जसरी हामीले लास्ट भिडियोहरुमा हामीले भेजिटेबलको कट्सहरु बेसिक भेजिटेबल कट्सहरु कस्तो हुन्छ र बेसिक भन्दा बेसिक भेजिटेबल कट्सहरुको बारेमा सिकेका थियौं त्यसरी नै हेर्नुस् कुलिनरी साइन्समा किचनमा प्रोफेसनल कुकमा शेफ लाइनमा चाहिँ बेसिक मीट प्रोटिनहरुको पनि कट हुन्छ हेर्नुस् मित्रहरु त्यसले गर्दा बेसिक भन्दा बेसिक प्रोटिन मीट्सहरुको चिकन बीफ ल्याम मटन यावत प्रोटिनहरुको चाहिँ कट्स बेसिक भन्दा बेसिक सिक्नु पर्ने हुन्छ महत्त्वपूर्ण कुरा तपाईलाई म भन्न गइरहेको छु कि हेर्नुस् तपाईको कटिङ टेक्निक्सले मीटको कटिङको चाहिँ एउटा स्टाइलले मीटको टेन्डरनेसमा हैन नरमपनामा चाहिँ इफेक्ट गर्छ असर गर्छ तपाईले कसरी काट्नुहुन्छ त्यो कटाइमा भर पर्छ तपाईको मासु चाम्रो हुन्छ या नरम हुन्छ पाकिसकेपछि यो इन्ट्रेस्टिङ कुरा छ when I begin मलाई पनि त्यस्तै लागेको थियो कि अचम्मको कुरा तपाईले कसरी काट्नुहुन्छ त्यसले तपाईको मासुको नरमपना चाम्रो नरम हुने लास्ट इन्ड रिजल्ट चाहिँ हैन अन्तिम रिजल्ट चाहिँ नरम हुन्छ भन्ने कुरा मलाई अचम्म लागिरह्यो र मैले बिस्तारै सिके कि इट्स ट्रू दैट्स ट्रू यो सत्य हो कि तपाईले जसरी काट्नुहुन्छ त्यसले तपाईको मीटमा लास्ट इन्ड रिजल्ट टेन्डरनेस चाम्रोपना नरमपनामा फरक ल्याउँछ त्यसैले मीट बेसिक कट्स जान्नु आवश्यक छ यदि हामी शेफ कुक प्रोफेसनल कुक बन्न चाहन्छौँ भने यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ आउनु भएको छ नयाँ तरिकाले ल्यान्डिङ हुनु भएको छ भने प्लिज हिट द सब्स्क्राइब बटन डाउन बिलो एन्ड लाइक एन्ड शेयर अवश्य कमेन्ट डेफिनेटली गर्नु होला आई होप सो र आज हामी तपाईलाई बेसिक भन्दा बेसिक मीट्स कटको प्रोटिनको बारेमा एजुकेट गर्ने प्रयास गर्नेछौं हेर्नुस् मित्रहरु मैले अघि पनि भनिहाले बेसिक भेजिटेबल कट्स बेसिक मीट प्रोटिन कट्स इज फन्डामेन्टल आधारभूत सिप हो यदि शेफ बन्न चाहनुहुन्छ भने त्यसले गर्दा म डाइरेक्ट पोइन्टमा जान्छु 6-7 वटा बेसिक कट्सहरुको बारेमा तपाईलाई एजुकेट गर्ने प्रयास गर्छु त्यहाँ धेरै कट्सहरु धेरै यदि तपाई डीप लेभलमा जानु भयो भने धेरै भन्दा धेरै कट्सहरु हुन सक्छन् धेरै टेक्निक्सहरु हुन सक्छन् तर बेसिक तपाईले जान्नुभयो भने तपाईको आधार राम्रो हुन्छ त्यसले सबैभन्दा पहिला म कुन कट्सको बारेमा कुरा गर्छु भने सबैभन्दा पहिला फ्रेन्चिङ कट फ्रेन्च कट भन्छ फ्रेन्चिङ कट भन्छ जुन चाहिँ अब हामी तपाईलाई देखाउने छौं चिकन मैले एउटा डिफ्रोस्ट गरिरहेको छु यसलाई म तपाईलाई फ्रेन्चिङ कट एउटा देखाउन सक्छु फ्रेन्च कट देखाउँछु जुन चाहिँ तपाईले बोनलाई स्क्रैप गरेर बोनलाई चाहिँ निकाल्नु पर्ने हुन्छ जस्तो र्याकहरु हुन्छ रिब्सहरु हुन्छ त्यसमा चाहिँ फ्रेन्च कट जान्छ हैन अब सबैभन्दा पहिला यो बोनलाई हामी स्क्रैप गर्छौं चिकनको विंग्सलाई स्क्रैप गर्छौं उसको जोइन्टबाट हैन अब यसो गरेर तपाईले यसलाई भाँच्न सक्नुहुन्छ क्लियरली देख्नुभयो सेम अदर साइड अर्को साइडमा पनि त्यही सेम गरिन्छौं जोइन्टबाट स्क्रैप गरेर हामी बोनलाई क्लीन गर्छौं सेम हामी यसरी भाँचेर विंग्सलाई साइड लाउँछौं अब हाम्रो फ्रेन्चिङ कट जसरी हामी यो बोनलाई यसरी फ्रेन्च कट भन्छौं यो चाहिँ एउटा फ्रेन्च कटको रूपमा लिइन्छ एउटा चिकन ब्रेस्टलाई मैले तपाईलाई फ्रेन्चिङ कट गरेर देखाए तर तपाईले ल्याम र्याक जब रिब्सहरुलाई तपाईले फ्रेन्च कटमा ढाल्न सक्नुहुन्छ फ्रेन्च कटिङ टेक्निक्स लगाएर बोनहरु स्क्रिप गर्नुहुन्छ मीटबाट बोन झिक्नुहुन्छ र बोनलाई क्लीन गरेर ल्याम र्याक हैन रिब्सहरु बीफको मटनको ल्याम्पको हरेक कुराहरुको तपाईले फ्रेन्चिङ कट गरेर यसलाई चाहिँ फ्रेन्च कट भन्छ मैले जुन यो बोनको कटको मात्रै कुरा गरिरहेछु यो चिकन ब्रेस्ट सबैलाई यसलाई फ्रेन्च कट भन्दैन जुन बोनको एउटा स्टाइल छ जुनको बोनको हामीले स्क्रैप गरेर यसरी क्लीन गरेर
बोनलाई निकाल्ने एउटा तरिका छ, बोनलाई देखाउने तरिका छ, त्यसलाई फ्रेन्च कट भन्छ। यो फ्रेन्च कट भइहाल्यो, यो फ्रेन्चिङ कट टेक्निक्स, फ्रेन्चिङ कटिङ टेक्निक्स। अब अर्को टेक्निक तपाईँलाई इम्पोर्टेन्ट टेक्निक छ, द 90 डिग्री रुल। सुन्दा पनि अलिक एडभान्स खालको रुल जस्तो लाग्छ, द 90 डिग्री रुल। द कटिङ टेक्निक्स भनेको द 90 डिग्री रुल। 90 डिग्री रुल भनेको बुझ्नु जरुरी छ। इम्पोर्टेन्ट कुरा कस्तो छ भने म तपाईँलाई यहीँबाट बुझाउँछु। कस्तो हुन्छ भने मिट, रेड मिटको कुरा गरौँ, ठुल्ठुलो चङ्क मिटहरूको एउटा रेसा हुन्छ, त्यसको मसलहरूको एउटा फाइबरहरूको चाहिँ एउटा बाटोमा एउटा वाइमा चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ मासुको एउटा रेसा बनेको हुन्छ, मसल्स फाइबरहरूको एउटा वे हुन्छ हैन। जस्तो तपाईँले अब नेपालमा हेर्ने हो भने तपाईँले खसीको मासुको रम्पहरू हेर्नुहोस् हैन, मिट, रेड मिट हेर्नुहोस्, अथवा बफेलोको, राँगा भैँसीको हेरौँ। हाम्रो अब नेपालमा बिफ त चल्दैन, तर राँगा भैँसीको जुन चाहिँ उसको रेड मिटलाई हेर्नुहोस् र फलमासुलाई हेर्नुहोस्, त्यो फलमासुलाई राम्रो निहालेर हेर्नुहोस्। त्यहाँ एउटा कस्तो हुन्छ भने मासुको कस्तो हुन्छ भने एउटा रेसा हुन्छ, मासुको रेसा हुन्छ हैन। त्यो रेसा भएपछि त्यो रेसालाई हामीले के गर्छ भने द 90 डिग्री रुलमा चाहिँ के हुन्छ भने त्यो रेसा, जस्तो यो चिकन भयो, यो चिकनको मासुको रेसा भनेको यसरी बगेको हुन्छ, यस्तो तरिकाले बगेको हुन्छ, जसरी बफेलोको पनि त्यस्तै हुन्छ हैन, रेड मिट। अब के गर्नुहुन्छ यसलाई भने तपाईँले 90 डिग्री रुलमा चाहिँ त्यो रेसालाई चाहिँ तपाईँले बिचमा काट्नुहुन्छ, रेसालाई तपाईँले बिचमा छुट्याउनुहुन्छ। जस्तो रेसा जसरी बगेको छ, जसरी रेसा चाहिँ मसल फाइबरहरू चाहिँ बगेको छ, त्यसरी नै काट्नुभयो, त्यही लाइनमा काट्नुभयो भने तपाईँको मासु के हुन्छ, तपाईँ हाम्रो मासु चाम्रो बन्छ पक्दाखेरि, किनकि त्यो रेसा ब्रेक डाउन हुँदैन। त्यो रेसालाई बिचमा काट्नुपर्छ, 90 डिग्री रुल, त्यसैले त्यसलाई 90 डिग्री रुल भनिन्छ। 90 डिग्रीमा तपाईँले सिधा त्यो रेसालाई, मसल फाइबर्सहरूलाई चाहिँ तपाईँले ब्रेक डाउन गर्नुहुन्छ, बिचमा काट्नुहुन्छ र तपाईँले मासुलाई सबैभन्दा छोटो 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 रेसामा चाहिँ तपाईँले परिवर्तन गर्नुहुन्छ, त्यसलाई चाहिँ द 90 डिग्री रुल भन्छ। जस्तो यही भयो, मैले अघि पनि भनिहालेँ, जब रेड मिटहरू, ठुल्ठुलो चङ्क मिटहरू हुन्छ, त्यसलाई नि हामीले बिचमा ब्रेकडाउन गर्नुपर्ने हुन्छ। तपाईँले रेसा जस्तै गरेर काट्नु हुँदैन, रेसाकै वेमा काट्नु हुँदैन, त्यसो गर्नु भने मासु चाम्रो हुन्छ। रेसालाई 90 डिग्री रुलमा चाहिँ तपाईँले 90 डिग्रीमा चाहिँ तपाईँले एङ्गल गरेर त्यसलाई ब्रेकडाउन गर्नुभयो भने त्यो रेसा छुट्टिँदै जान्छ र अन्तिममा पकाइसकेपछि त्यो मासु नरम हुन्छ, त्यसलाई 90 डिग्री रुल भन्छ। अर्को एउटा फिलेटिङ, अर्को थर्ड नम्बरमा फिलेटिङ टेक्निक्स। फिलेटिङ मैले अघि पनि भने, फिलेटिङ गर्नु भनेको चाहिँ कस्तो, तपाईँले के गर्नु हो भने फिलेटिङ भनेको फिले गर्नु, सेपरेट गर्नु होइन, सेपरेट गर्नु। जस्तो म फिलेटिङ भनौँ, जस्तो यसलाई फिलेटिङ गर्छु होइन। जस्तो फिले गर्नु भनेको यसलाई तपाईँले एक्जाम्पल, दिस इज फिले हैन। अब यसलाई पनि फिले गर्नुपर्छ भने हामी के गर्छौँ, यसलाई पनि हामी यसरी फिले गर्छौँ, फिलेटिङ हैन, फिलेटिङ, द्याट्स कट फिलेटिङ। अब अर्को कट्स भयो, जस्तो पुल एन्ड सिम मेथड भन्छ। पुल एन्ड सिम मेथड चाहिँ अलिकति कस्तो भने, मसँग ठुलो रेड मिट छैन, मसँग चिकन मात्रै छ, त्यसले गर्दा म तपाईँलाई रेड मिटमा एप्लाई हुने यो पुल एन्ड सिम मेथड भन्नेको बारेमा जानकारी गराउँछु। तपाईँको ठुलो मिट छ, मिटको माथि तपाईँको कस्तो हुन्छ भने मिटहरू लेयर भएर बसेको हुन्छ, जस्तो लेयर मसल्सहरू हुन्छ। त्यो लेयर मसलहरूलाई चाहिँ हामीले सेपरेट गर्नुपर्ने हुन्छ। सेपरेट गर्दा कसरी गर्ने भने, जस्तो यो मासु, यसलाई नै भनौँ, यो पुल एन्ड सिम मेथड कस्तो हुन्छ भने मासु काट्ने ट्याक्टिक्समा चाहिँ यो एउटा मासुलाई हामी पक्रिन्छौँ, अर्को मासुलाई हामी के गर्छौँ, तल हुन्छ, पुल गर्नुहुन्छ एउटा हातले, र अर्को हातले चाहिँ बिस्तारै छुट्याउनुहुन्छ। यसरी छुट्याएपछि के हुन्छ, यो हेर्नुहोस्, छुट्याएपछि छुट्टिँदै जाँदैछ। पुल एन्ड सिम मेथड, पुल एन्ड सिम मेथड भनेर यसरी हामी पुल गर्छौँ र सिम गर्छौँ र यसलाई छुट्याउँछौँ। यो मासु रेड मिटहरू काट्दाखेरि प्रायः हामीलाई यो समस्या आइरहन्छ र पुल एन्ड सिम मेथडद्वारा हामी यसलाई काट्ने गर्छौँ। अब र यो कुरा अर्को टेक्निक्स कस्तो टेक्निक हुन्छ भने, जस्तो बटरफ्लाई, सिम्पल होइन, बटरफ्लाई गर्न सक्नुहुन्छ तपाईँले। बटरफ्लाई भनेको फ्ल्याट गर्ने होइन, फ्ल्याट गर्ने। जस्तो यसलाई हामी चिकन ब्रेस्ट यो बोन निकाल्छौँ र हामी यसलाई ट्रिम गरौँ। अब बटरफ्लाई कट भनेको चाहिँ, बटरफ्लाई गर्ने भनेको जस्ट सिम्पल होइन, तपाईँले
यसमा राखेर यसलाई के गर्नुहुन्छ बटरफ्लाई बनाउनुहुन्छ यो चाहिँ बटरफ्लाई कट भयो हैन यसरी चाहिँ तपाईले बटरफ्लाई बनाउनु भयो चिकन ब्रेस्टलाई बटरफ्लाई बनाउनु भयो यो बटरफ्लाई कट भयो हैन सिम्पल अब रह्यो अर्को कुरा अर्को कट्सको बारेमा अर्को कट्स के हुन्छ भने अर्को कट्स चाहिँ जुलियन जसरी भेजिटेबल जुलियन भयो मिटहरुमा पनि जुलियन हुन्छ प्रोटिनहरुमा पनि जुलियन हुन्छ तर एसियन स्टाइल स्टिर फ्राई कट जुन चाहिँ कुकिङ मेथड हो स्टिर फ्राई कुकिङ मेथड अप्लाई गर्दाखेरि तपाईले स्टिर फ्राई कट जुलियन काट्नु पर्ने हुन्छ जसलाई तपाईले सिम्पल यसरी तपाईले जुलियनमा परिवर्तन गराउन सक्नुहुन्छ यो भयो जुलियन कट भयो हैन यो चाहिँ जुलियन कट भयो अर्को हुन्छ क्यूब पनि सिम्पल हो क्यूब भनेको अब तपाईलाई हामीलाई थाहै छ क्यूब मासुलाई यसलाई नै क्यूब गर्ने हुने सेम कट यस्तो गर्दिनु भयो भने क्यूब कट भयो अब बेसिकली यो चाहिँ करीहरुमा हैन अब स्ट्यूहरुमा हैन अब हरेक कुरामा हाम्रो किचनमा प्रयोग हुन्छ क्यूब कट धेरै कट्सको बारे हामीले कुरा गर्यौं आज हामीले बेसिक कट्सहरु जस्तो एसियन स्टिर फ्राई क्यूब बटरफ्लाई हैन अनि स्पूल एन्ड सिम मेथड अनि द 90 डिग्री रुल एन्ड द फ्रेन्चिङ टेक्निक्स यो भनेको बेसिक कट्स हो किचनमा थ्यांक यू भेरी मच मित्रहरु तपाईहरु यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला सब्स्क्राइब गर्नु होला बेल आइकन दबाउनु होला हामी बेसिक भन्दा भेजिटेबल कट्स बेसिक मिट कट्स बाट हाम्रो culinary साइन्सको एजुकेसन culinary विज्ञान पाककला विज्ञान भनौं को हामी एजुकेसन अगाडि बढाइरहेछौं थ्यांक यू भेरी मच बाइ बाइ सी यू एन्ड टेक केयर